नमस्ते साथीहरु, यहाँ आफ्नै च्यानल दिप इन्टेकमा यहाँलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। योभन्दा अगाडिको भिडियोमा तपाईँलाई मैले ब्लग स्पोर्ट अथवा ब्लगहरूमा कसरी लगइन गर्ने भन्ने कुरोमा भनेको थिएँ, वेबसाइट कसरी बनाउने भन्ने कुरोमा भनेको थिएँ भने त्यसमा चाहिँ मैले सिम्पल थिम युज गरेर बनाएको थिएँ। आज चाहिँ म तपाईँलाई अलिकति प्रोफेसनल टाइपको थिम चाहिँ कसरी युज गर्ने, जुन मोबाइल रेस्पोन्सिभ टाइपको छ होइन, यसलाई युज गर्नुहुन्छ अनि त्यसपछि ल्याएर तपाईँले आफ्नो राम्रो एउटा वेबसाइट बनाउनुहुन्छ भन्ने मेरो धारणा छ होइन। यसलाई चाहिँ यो राम्रोसँग यो भिडियोलाई लास्ट अन्तसम्म हेरिदिनु। रूपमा नै अब हामी चाहिँ अब थिम्स चेन्जको लागि होइन, टेम्प्लेट चेन्जको लागि चाहिँ हामीले एडिटबाट HTML कोडहरू ल्याएर गर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ म एउटा टेम्प्लेट युज गर्छु होइन, ब्लग म्याग भन्ने, ब्लग म्याग रेस्पोन्सिभ भन्ने छ होइन। यसमा चाहिँ यो रेस्पोन्सिभ ब्लग यो टेम्प्लेट 2014 यसलाई युज गर्ने, यो फ्री हो है, फ्रीवाला हो। ल, हामी लाइभ प्रिभ्यू एकचोटि कस्तो खालको छ भनेर मन पऱ्यो भने लगाउँदा भयो। प्रोफेसनल छ यो, यसलाई प्रोफेसनल छ होइन, अब यसलाई डाउनलोड गर्नुहोस् यहाँबाट। डाउनलोड भइसकेको छ, अब मैले यसलाई ओपन गर्छु है। ओपन गरेपछि यो तपाईँले चाहिँ यो XML डकुमेन्टवाला चाहिँ यसलाई चाहिँ कपी, यसको चाहिँ कोड हामीले कपी गर्न पर्ने हुन्छ। यहाँबाट यो डाइरेक्ट खुलिसक्यो मेरो होइन, यसलाई तपाईँले नोटप्याड अथवा जुनमा यो युज गरेर गर्न पनि सक्नुहुन्छ। यसलाई मैले कन्ट्रोल ए कन्ट्रोल सी गरेँ, यहाँभित्रको कोड, यो भित्रको कोडलाई कोडभित्र चेन्ज गराउने हो। यहाँनिर जानुहोस्, यहाँ क्लिक गर्नुहोस् अनि कन्ट्रोल एफ भन्नु है, सर्च आउँछ, सर्च आइसके होइन, तपाईँले चाहिँ डाइरेक्ट यसलाई कन्ट्रोल ए गरेर कन्ट्रोल भी गरिदिनुहोस्, कन्ट्रोल भी गरिदिनुहोस् अनि यसलाई सेभ गरिदिनु। नभए सुरुमा सेभ गर्नुभन्दा अगाडि तपाईँलाई एकचोटि फेरि हेर्नु मन लाग्छ भने प्रिभ्यु थिम्स गरिनु भयो। हो, यसरी आउँछ अब तपाईँको होइन, अब म यहाँ सेभ गरिदिएँ। सेभ भइसकेपछि चाहिँ तपाईँको चाहिँ अब यहाँ यस्तो छ, अब हेर्नु ब्लग कस्तो बनेको छ भनेर एकपल्ट हेर्नु ल। हेर सक्नुहुन्छ तपाईँको यो यस्तो किसिमको छ यो होइन। अब चाहिँ यहाँ तपाईँले अब पोस्टहरू गर्न पर्छ पर्ने हुन्छ, तपाईँलाई चाहिँ म अहिले एउटा पोस्ट गरेर देखाइदिन्छु है, एउटा पोस्ट गरेर देखाइदिन्छु। अब टाइटल अब के भनेर राख्ने, अब एउटा सुरुमा म कन्टेन्टहरू चाहिँ तपाईँले आफ्नै युज गर्नु, मैले बारम्बार तपाईँलाई भनिरहेको कुरो हो है, भनिरहेको कुरो हो। जस्तो अब मैले अब एउटा यो डिजिटल मार्केटिङको यो एउटा यो लोगो लिएँ होइन, यो लिएँ, यो पिक्चर लिएँ, अब यसलाई म लगाउँछु। अब यहाँ मैले एउटा यो लेखिसकेपछि चाहिँ अब कन्टेन्ट मैले यहाँ कपी गर्छु, अहिलेको लागि मैले सजिलोको लागि मात्र है, तपाईँले चाहिँ यसरी कन्टेन्ट युज नगर्नु होला। ए, यसरी राख्न सकिन्छ, अब तपाईँले यहाँ राख्नुभयो। अब यसलाई यसको विस्तृत रूपमा म यो कसरी पोस्ट गर्ने भन्ने कुरो चाहिँ म तपाईँलाई पछि भन्छु होइन, अहिले चाहिँ मैले तपाईँलाई यहाँ कस्तो देखिन्छ यो टेम्प्लेट भनेर मात्र अहिले गराउन खोजेको। यहाँनिर तपाईँले अब यो लेभल भनेको चाहिँ तपाईँको यो लेभल हो, यो लेभलले चाहिँ के गर्छ भने जहाँ तपाईँलाई फिक्स एउटा ठाउँमा यसलाई विभिन्न ठाउँहरूमा देखाउनलाई सजिलो गर्छ। अब यसलाई मैले एउटा नाम दिएँ,
पोस्ट भनेर दिएँ होइन, पोस्ट भनेर दिएँ। अब यो मैले डिजिटल मार्केटिङको लिएर आएको छु। अब मैले मार्केट अर्को एउटा के दिएँ भने मार्केटिङ भनेर पनि दिएँ होइन। यो भयो, यो दुइटा गरेर डन गरिदिएँ। अहिले चाहिँ यत्तिकै म पोस्ट गरिदिन्छु यसलाई। यसरी भयो है। ल पोस्ट यसरी देखिन्छ यहाँ। अब तपाईँलाई कति सजिलो तरिकाले भयो होइन। अब यहाँ तपाईँ यस्तो चाहिँ पोस्टहरू गर्न सकिन्छ। मैले अर्को पनि एउटा गरिदिन्छु, अर्को पनि एउटा गरेर देखाउँछु तपाईँलाई है। एउटा कुन चाहिँ भने मैले एउटा मोबाइलको चाहिँ अब पिक्चर राख्न चाहेँ मैले यहाँ एउटा। ल यो मोबाइलको पिक्चर राखेँ है। यो पोस्ट कसरी गर्ने कुरो यो म पछि भन्छु भनिरहेको छु है। तपाईँले एकचोटि यो ट्या ऊ के अरे लेबल हालिसकेपछि चाहिँ पहिलाको लेबल फेरि आउँछ होइन। अर्को फेरि नयाँ मैले एउटा लेबल बनाउनु लाएँ। मैले अघि नैको कन्टेन्टलाई फेरि मैले हालेँ। यसरी देख्न सक्नुहुन्छ है। राम्रो, एकदम राम्रो छ यो टेम्प्लेट। एकदम तपाईँले चाहे अनुरूपको जस्तो भयो त्यस्तै गराउन सक्नुहुन्छ। अनि अर्को अब तपाईँलाई यहाँनिर चाहिँ अब के भने तपाईँलाई मैले यहाँ अब अहिले यहाँ लेआउटको बारेमा अलिकति छोटो रूपमा भन्छु। लेआउटको चाहिँ अब मैले यहाँ एउटा उयो हालेर चेक गरेँ है, लोग हालेर लस्से भैसे हाँसे भन्ने चेन्ज गरेँ। अनि ल तपाईँले यहाँ आइकन अघि यस्तो खालको यो ब्लगरको थियो, अब चाहिँ तपाईँले आफ्नै आइकन हाल्न सक्नुहुन्छ यो हेडमै। मैले यसरी हाल्न सिकाएँ होइन, यसरी गर्न सक्नुहुन्छ। अब विभिन्न यहाँनिर अब हेडरहरू पनि छ, त्यसको बारेमा चाहिँ त्यही तपाईँलाई म पछि भन्छु। यिनीहरूको पनि अब यसको सेटअपको बारेमा म तपाईँलाई आगामी भिडियोहरूमा भन्छु। अब यो ग्याजेटहरूको कुरो नि म पछि भन्छु। अहिलेलाई चाहिँ मैले थिम कसरी चेन्ज गराउने भन्ने मात्र तपाईँलाई भन्न खोजेको। त्यो थिमलाई नै अझै कति राम्रो बनाउने भन्ने कुरा चाहिँ म तपाईँलाई अर्को भिडियो भन्न चाहन्छु। अहिले चाहिँ यति नै है। हस्त, धन्यवाद।